न्यूज 24 टेलिभिजन को सातौं वार्षिक उत्सव को उपलक्ष्य में मंगलवार आयोजित विशेष कार्यक्रम को उद्घाटन को क्रम में धारणा राख्ते प्रधानमंत्री ओली ने निष्पक्ष र स्वतंत्र सूचना प्रवाह में न्यूज 24 टेलिभिजन ने महत्वपूर्ण भूमिका पुर्याएको बताउनुभयो। सरकार को आर्थिक विकास को अभियान में न्यूज 24 टेलिभिजन ने भविष्य में पनि गतिलो सुझाव एवं मार्गदर्शन प्रवाह करने वहां को भनाई थी। सरकार प्रेस स्वतंत्रता प्रति पूर्ण प्रतिबद्ध रहेकोले ढुक्क भएर व्यावसायिक विकास में लागिपर्न ओलीले सुझाव दिनुभयो। नेपालका राजनीतिज्ञ बुद्धिजीवी विश्लेषक अर्थशास्त्री व्यापारी बुद्धिजीवी उद्यमी किसान मजदूर सबैलाई भन्न चाहन्छु, सधैँका नीति कार्यक्रम र यसपल्टको नीति कार्यक्रमको भिन्नता छुट्याउनु पर्दैन, तपाईले आफैले थाहा पाउनुहुन्छ। कार्यक्रममा प्रधानमन्त्री ओलीले मुलुक अहिले पुननिर्माणको चरणमा रहेकोले सरकार यसैमा प्रतिबद्ध रहेको र आगामी असारसम्ममा भूकम्पले भत्केका 8 लाख घरहरूको पुननिर्माण सम्भव तुल्याएर छान्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले सरकारको काम कार्यवाहीप्रति शङ्का नगर्न आग्रह गर्दै आत्मनिर्भरतर्फ उन्मुख अभियान र राष्ट्रिय स्वाभिमानको रक्षाका खातिर न्यूज 24ले खेलेको भूमिकाको प्रशंसा गर्नुभयो। सरकारभन्दा अगाडि संविधान बन्न नदिन कस्ता प्रयास भए तपाईँलाई थाहा छ, के का लागि तपाईँहरूले एउटा कार्यक्रम चलाउनु भएको छ स्वाभिमान, म धन्यवाद भन्न चाहन्छु। अहिलेको सरकार आर्थिक उन्नतिका निम्ति पूर्वाधारका कुरा, कनेक्टिभिटीका बाटाका कुरा, रेलका कुरा, बाटाका कुरा, केबल कारका कुरा, हवाई यातायातका कुरा र सञ्चारको विकासका कुरा, त्यसै गरेर विकासका निम्ति अपरिहार्य विद्युतको व्यवस्था, मैले त्यसै कारण भनेको छु अब 2 वर्षभित्र यसलाई टुङ्ग्याइन्छ। चाहिँदो विद्युत नेपालीले प्रयोग गर्न पाउने अवस्था 2 वर्षभित्र सिर्जना गरिन्छ। कार्यक्रममा अतिथिहरूलाई सम्बोधन गर्दै न्यूज 24 टेलिभिजनका अध्यक्ष अनिल जोशीले निष्पक्ष स्वतन्त्र र विश्वसनीय समाचार प्रवाहमा थप सशक्त रूपमा अगाडि बढ्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले अब नयाँ सोच र शैलीका साथ थप जिम्मेवार बनेर न्यूज 24 राष्ट्र र जनतामा समर्पित भएर अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। आफूलाई कानूनभन्दा माथि रहेको ठान्नेहरू वा कानून नमान्नेहरूलाई हाम्रो क्यामेराले कहिले छोडेन। समाजमा व्याप्त विकृति, नकारात्मक प्रवृत्ति र पात्रहरू हाम्रो निशाना बनिरहे। सुशासन र सबल व्यवस्थाका पक्षमा हामीले कुनै सम्झौता गरेनौँ र सधैँ सत्यको पक्षमा निर्भीक भएर बोल्दा हामी सबैको प्रिय हुन सकेनौँ, यो नै हाम्रो सत्य हो। यस 6 वर्षको बीचमा टेलिभिजन प्रति दर्शकहरूले अपार माया प्रदर्शन गरेको उल्लेख गर्दै अध्यक्ष जोशीले भविष्यमा पनि दर्शकहरूको सुझाव, हौसला र प्रेरणाबाट अगाडि बढ्ने धारणा व्यक्त गर्नुभयो।